तसिदले मेरो नाम थुतेन तम्से दर्जे म नमो बुद्ध प्रमुख लामा ठङ्गोरे मर्छेले चाहिँ यहाँ एउटा सानो गुफा घर बनाऊ भनेर उहाँले चाहिँ भन्नुभयो। यहाँतिर सोध्नुभयो अनि मेरो आसँग छोरा मेरो अहिले सम्झिने हो, अहिले चाहिँ सम्झे भयो। पहिला आसँग छोरा थियो अनि मेरो दाजु प्रधान पञ्च उहाँ दुईजनाले सल्लाह लिएर एउटा सानो गुफा घर चाहियो भनेर उहाँले भन्नुभएपछि उहाँ दुईजनाले एउटा गुठीको लामा एउटा रहेको जग्गाको मालिक दुईजना मिलेर अलिअलि एउटा गुठीको एउटा रहेघर अलिअलि जग्गा दिनुभएछ। दिनुभएपछि थङ्गोरे मर्छे मैले भेट्यो उहाँले चाहिँ के गर्नुभयो भनेदेखि अब सलङ्सी गर्ने यहाँ अब बनाउनै पऱ्यो सानो गुफा घर भनेर सलङ्सी गर्दाखेरि उहाँको उमेर 30-35 वर्ष जस्तो मैले सोधेको, मेरो उमेर 18-20 वर्षको थियो। त्यो भेटमा त्यो बगानमा मैले थङ्गोरे मर्छे भेट्दाखेरि मलाई चाहिँ यहाँको लामा पनि हो, पहिलादेखि पछि बनाएको लामा पनि होइन। मलाई एकदम आत्मा एकदम रेम्बोर्सेको सेवा गर्दाखेरि एकदम मलाई मनमा एकदम कस्तो भयो भनेदेखि अब नमो बुद्धमा जन्मेर यस्तो रेम्बोर्सेहरूको सेवा मैले भेट्नु पाउँदाखेरि म अब कसो गरी उहाँ रेम्बोर्सेलाई मैले के गरेर मैले पुछेर कुनै सोधेर कुनै चिजहरू शास्त्र छोइ भनौँ न वाङलुङ ठिसोमीहरू मैले कसरी पाउँछ भन्ने मलाई त्यस्तो मनमा पऱ्यो कि त्यो मनमा परेपछि रेम्बोर्सेले चाहिँ यहाँ ठुई गर्दाखेरि म हेरेर बसेको कि म कोही छैन। रेम्बोर्से एउटा उहाँको यहाँको हाम्रो उहाँको कुनै एउटा थियो सालमा 2 जना मात्रै थियो। अनि त्यहाँ ठुई गरेर बस्दाखेरि म एकदम हेरेर बसेर मलाई एकदम मनमा चाहिँ अब यस्तो हुनुपर्दो रहेछ लामा भन्ने कुरा मलाई याद भयो। याद भएपछि मैले के गर्नु पर्यो भनेदेखि अब लामा खोज्नुपर्छ। लामा खोजेर म वाङलुङ ठिसुम नभइकन लामै नहुने रहेछ। वाङलुङ ठिसुम भनेर एक फेरि केरोङ पुग्यो। केरोङ पुगेर लामा खोज्दै गएको म। अनि एक फेर केरोङ पुगेर आएपछि फेरि अब लामा त अब के गर्ने अब एउटा विषयहरूको पऱ्यो मलाई विषय लामाको के एउटा अब केलोक पा यस्तो भन्ने कुरो पनि भयो नि त। एउटा निङमा पा यस्तो भयो। उहाँ अब कयुई भयो। अब के गरेर अब कयुई पनि लामा नै हो है। अब साया अब केलो सबै एउटै जस्तो मैले सोच गरेर मैले धेरै वाङहरू उहाँबाट मैले पाएर म अहिले 88 वर्षसम्म मैले उहाँको गर्नु पायो, वाङलुङ पायो। त्यही मलाई एकदम मनमा सन्तोक अब मलाई लामा मेरो चौला पनि उहाँ हो भन्ने जस्तो मैले सोच गरेर बसिरह्यो। अब पहिलाको अब दाजुहरूको यसो कुरोहरू किन गर्ने अब यही मलाई राम्रो भयो। राम्रो भएपछि अहिले रेम्बोर्सेको सेवा यहाँ गरेपछि कति सृष्ट भयो, कति चिज बन्यो भन्ने कुरो त अब सीमै नै भएन। राम्रो भयो, सबैले संसारै राम्रो भयो है। पहिला त यहाँ कति हिंसा गर्ने, कति के अरे कुखुरा यहीँ कति मार्ने यस्तो सब उहाँको उसले गर्दाखेरि सब हारेर संसार रिसङ्गो भेग तेमाल भेग तराई भेग सबै जे तुजीले गर्दाखेरि भाङ फुक्ने पनि मै हो। यो गर्नु भएन हो हाम्रो अब यो मुर्छेले यहाँ पाल्नु भएको छ। अब हामीहरूले यो हिंसाले अलिकति हामीले हाडौँ भनेर
सबैले मैले उ गरेको पनि मै हो। मेरो दाजुहरूले पनि होइन, कसैले होइन, मैले हराएर अब यहीँ मैले घेउ गरिरहेको लामा, मैले घेउ गर्दाखेरि पनि यस्तो हिंसो गर्यो, हिंसाले हाड भन्दाखेरि हुँदैन भनेर सबै ठाउँमा अहिले हिंसा पनि हरायो। कुखुरा काट्ने, बाख्रा काट्ने, भैँसी काट्ने चलन सबै उहाँको यहाँ सेवन गरेपछि यो चलन सबै हराएको छ। यहाँ तक्मु लिजिन भन्नुपर्दाखेरि एउटा सिंहदक्षिण भन्ने राजाको दरबार त उहाँ हाम्रो खेमैहरू पनि पुगेकै हो, सबैले थाहा छ। पनौती सिंहदक्षिणको राजा हो। अनि पेमै घिन्डोलमा रानीको चाहिँ दरबार कहाँ छ? यहाँ शङ्खुमा यसले के भन्छ शङ्खु बदेसी, त्यसमा दरबार मैले देख्यो। 16 सालसम्म मैले दरबार पनि देख्यो, रानीको दरबार अहिले नाश गरायो। अहिले राजको दरबार त पनौतीमा छँदैछ। त्यो दरबार भएर अहिले लासेनबो टासेबो निदोसेबो भन्ने सेसोमको कुरो पनि यहाँ आयो। सबै कुरा रेमर्सी आउनु भएपछि प्रचार भयो, प्रगति भयो, सबै ठाउँमा अहिले प्रगति भयो, धेरै प्रगति भयो। रेमर्सीको सेवा गर्दाखेरि प्रगति भएर अहिले संसार व्यापक चर्चा छ। यो चर्चा नै रेमर्सीको देन, रेमर्सीको पुवाङबाट भनेको जस्तो मलाई लाग्छ। अब उहाँको उसैले थुजीले गर्दाखेरि धेरै सहयोग भयो भने ठुलो सहयोग। अब हिँडेर जानै नसक्ने मान्छेहरू पनि यहीँ आएर चाहिँ औषधि गरिरहेको छ, निको भएर गइरहेको छ। 2 नम्बर बाटो, 3 नम्बर बाटो मान्छे आइरहेछ है। आएर यहाँ अब कोही अभङ्ग भएर आएको छ, कोही के भएर आएको छ, सबैले के अरे औषधि गरेर निको भयो, हामीलाई राम्रो भयो भनेर गएको मान्छे मैले धेरै देख्यो। यहीँतिर वरिपरि पनि निको हुँदैछ भन्छन्, सबैले निको भइरहेको छ है। सबै ठाउँमा अहिले चारै दिशाबाट आएको छ, मान्छे आइरहेको छ, निको भएर गइरहेको छ। यो पनि मैले सोच गर्दाखेरि धेरै राम्रो प्रगति भएको छ, धेरै ठुलो प्रगति भएको छ वर्षको थुजीले गर्दाखेरि। गुरुले यहाँ सेवा नगरेको भएदेखि यस्तो प्रचार पनि नहुने, यहाँको मान्छेले यस्तो बुझ्नु पनि नबुझ्ने है। अहिलेसम्म पनि बुझ्ने मान्छे पनि छैन। बुझ्ने मान्छे भनौँ भनेदेखि अब मै नै हो। कसरी भनेदेखि अब यो रेमको छेले अब यहाँ सेवा गरेर यत्रो संसार अब अस्पतालदेखि लिएर, पढाइदेखि लिएर, काखादेखि लिएर सेठासम्म अब के जोडी त्यहाँसम्मको रेमर्सीले देखाएको छ। यहीँतिरको मान्छे म एउटा यसो गरौँ, यसो ऊ गरौँ, मेरो पनि एउटा सानो बच्चा राख भनेर मैले कहीँ राख संसार मैले राख भन्यो। अहिलेसम्म मैले देखेको छैन। एक दुईवटा आएको छ, कोही गुरगाउँबाट कोही एउटा आएको छ। पहिले मैले राखेको दुईवटा राखेको, 3वटा राखेको थियो यहाँ मेरो नातिहरू। अहिले अब यहाँ अब हुन्छ सेटसम्म जाँदैछ उहाँले है, नाति एउटा। संसार मैले भनेको, मैले त जाऊ पढ्नुपर्छ, गर्नुपर्छ, यहाँ ठुलो पढाइ राम्रो हुन्छ, तिमीहरू कहीँ इन्डिया कहीँ जानु पर्दैन भनेर मैले प्रचार गरेको पनि छ। अहिले 1-2 जना आएर अब पास गरेर अब लामैहरू बनिरहेको पनि छ है, बनिरहेको छ। 2-4 जना हाम्रो यो यहीँ वरिपरिको देखिरहेको छ। मैले जाऊ भनेको पनि मै हो, लामा गर्नुपर्छ। अब यो त स्कुल हो, युनिभर्सिटीले गरेको। यो त हामीले इन्डिया जानु पर्दैन, कहीँ जानु पर्दैन, सिक्नु यहीँ हो भनेर मैले प्रचार गरेर मैले यहाँ मेरो नाति एउटा पनि अब एउटा खेम हुँदैछ है तपाईँहरूको साथमै यहाँ गोमुमै। अब मै पनि त एउटा केही नदेखेको जस्तो आन्दो जस्तो थियो। मैले अघि नै भने आन्दो जस्तो थियो, म त केही नदेखेको जस्तो मैले देख्नु पाएँ जस्तो। अलिक केही नै लामे सेलोहरू वाङलोङ ठिसुमहरू जुनै बखानमा आएर रेमर्सीको उसमा आएर मैले गरेको छ। मैले कुनै के अरे
कहिले गेलो भन्छ, कहिले स्याकिया कहिले त्यस्तो भन्छ मान्छेले। मलाई त्यस भन्नु आउँदैन। एउटा रूप भनेको त एउटै हो, एउटा हाँका भनेको त संसार हुन्छ भनेको जस्तो सोच भएर रिम्पोछेलाई मैले आफ्नो चवलामा जस्तो मानेर म पनि अलिकति आगो गाह्रो जस्तो छ देखेको जस्तो लाग्यो मलाई, अनुभव भयो। पहिला त गीत गाउने अक्षर त पढेकै हो मैले पनि, कति गीत गाउने कि म धेरै स्वयं पनि खेल्यो। म स्वयं खेल्दाखेरि मैले धमारो ढिल्बो बनाएर मेरो स्वर भनेर स्वर कराउँदाखेरि सबै गाउँको मान्छे आएर कतिले पनि हेर्न आयो मलाई। गीत गाएको थियो तर केही पनि थाहा नहुने जस्तो। पछि वर्ष आउनु भएपछि अनि हामीले आँखा उगार्नु पाएको जस्तो, उगारेको जस्तो, देखेको जस्तो लाग्यो। हो रहेछ, आँखा हामीले उगार्नु पायो, देख्यो जस्तो मैले सोच गरेको छ मैले रिम्पोछेको लागि। जहिले पनि म खाँदा हिँड्दा जहाँ पनि जहिले पनि रिम्पोछेलाई म जहिले पनि सम्झन्छु। त्यही 35 वर्ष उमेरको यो ठुई गरेर यो सलाङ्सी गरेको उमेरको यस्तो ल्याएको रिम्पोछे यो त लुको अवतारी रहेछ भनेको जस्तो हामीले सोच गरेर राखेको उहाँ रिम्पोछे नै रहेछ हो कि। अब अहिले पनि रिम्पोछे नै मानेर अब उहाँ अब स्वर्ग हुनुभयो है, उहाँको उसको लागि अब हामी सबैले अहिलेसम्म पनि हामी शोक जस्तो यसरी मानिरहेको छ। लामा भनौँ कि बाउ भनौँ कि के भनौँ, त्यस्तै सोच गरेर हामीले अहिलेसम्म आजको दिनसम्म चाहिँ छ रिम्पोछे जस्तो मलाई लागिरहेको छ। मेरो अब भनौँ न छोरी अब बुहारीहरू अब सन्तान भन्नु पर्दाखेरि त सबै नौ त मेरै जस्तो छ है। अनि तिमीहरू जानुपर्छ, तिमीहरूले मलम वाङ लुङ ठिसो पनि पाएको छ, लुङ वाङ सबै पनि हुन्छ, पढ्नु पनि पाउँछ। काखदेखि पढेर तिमीहरूले चाहिँ भनौँ न मलम हिउँसोहरू सबै पढ्नु मुन्डोहरू पनि लुङ ठिसो पाउँछ, तिमीहरू जानुपर्छ भनेर मैले हराएको पनि हो। जाऊ भनेर मैले भनिरहेको पनि छ। अहिले राम्रै भइरहेको छ। उहाँहरूले अब भनौँ न अब मनमा अब गर्नै पर्ने रहेछ भन्ने जस्तो आयो नि। मैले आखि नै भने नदेखेको जस्तो, कान जस्तो आँखा उगारेर देखेको जस्तो, झलस्स देखेको जस्तो अहिले हुँदैछ उहाँहरूले पनि भर्खर। मैले त्यही भनेको छ, त्यो हुन्छ तिमीहरूले बुझ्छ। अनि तिमीहरूले ध्वनिहरू कथाहरू जे पढे पनि भनौँ न गुन्चुक छेजुकहरू गर्दै गएपछि सेटासम्म नगए पनि काखबाट पनि यस्तो यस्तो बुझ्नु सक्छ भनेर मैले हराएको छ। उहाँहरूले गरेको भनौँ न मलम हिउँसोहरू राम्रो, धेरै राम्रो छ, गर्नुपर्छ। अहिले त बुझ्दैछ उहाँहरूले। के बुझेको छ भने यो त संसारको प्राणीको लागि रहेछ, संसारको प्राणी उदाहरणको लागि रहेछ, हाम्रो जीवको लागि मात्रै होइन रहेछ भन्ने जस्तो सोच गरेर उहाँहरू धमाधम आउँदैछ। म टाइममा म भन्छु जानुपर्छ भने म पनि आउँछु। म पनि के खोज्छ एउटै गुरुको पानी जस्तो मैले लागिरहेको छ, गुरुले गरेको फुम्मको पानी जस्तो सोच गरिरहेको छ। मैले त्यो सानो ठुलो मैले केही भनिदिएन, यो सन्तान एउटै मेरो हो भने जस्तो मैले सोच गरिरहेको अहिलेसम्म। मैले पक्ष बिखेर मलाई त्यस्तो आउँदैन। पहिला तामाङको तोइला भन्दो रहेछ। अनि एकखेर साल बिर्सियो, या सालमा बुक गरेपछि यो छाम हेरेर त्यो तोइला हेर्नु म गएको, बख्री काटेर छाला यसो गरेर खुट्टो दुईवटा समातेर लामन नाच्दो रहेछ, छ्याम गर्दो रहेछ। के गरेको यो त कहीँ नभएको नियम त कहाँबाट ल्याएको यो त छैन जस्तो मलाई लाग्छ भनेर मैले कुरो पनि सोध्यो। सोद्धाखेरि हाम्रो फोला मन्दिर, ल फोलाले यो चाहिन्छ र
भन्दो रहेछ। हेट यो त हुँदैन नि, कस्तो फोटो यो त लामामा मिल्दैन, आउँदैन, त्यसो गर्नु भएन, योले हराउने गर्नुपर्छ, यो हुँदैन भनेको। अहिले कति वर्ष कति 3-4 ठाउँमा अहिले गर्नुपर्ने रे धोइला गर्नुपर्ने त्यो सबै हरायो। मैले यो छ्याम भनेको हुनेले हाम्रो ठाउँमा बसेको उसमा छ्याम हेर्नु आऊ, छ्याम कति किसिमको छ्याम त, कति छ सिठो ठोवा हेर्ने कि सेवा हेर्ने कि कस्तो हेर्ने, त्यस्तो छ्याम गर्नुपर्छ। कि धोइला गर्दाखेरि के रासिएसी गरेर काठमा गरेर हामीले धोइला गर्नुहुन्छ आफ्नो फोला लामाको भनेर मैले त्यो गर्दाखेरि अहिले त्यो यो 7 दिनको फेरि पुज्दा 7 दिन गर्छ, त्यो सबै हरायो, छैन, त्यो छैन। अनि यो हाम्रो बुद्ध जयन्ती भन्छ, हामी मान्छौँ। बुद्ध जयन्तीमा 27 करोड कुखुरा मार्नुपर्छ एउटा घरमा। अब कति कुखुराको मासु गर्नुपर्ने, यो पनि सबै है, यो कुखुरा काट्ने मार्ने सबै त्यो हुँदै नहुने कुरा गर्यो, यो हुँदैन भनेर अहिले झाँक्रीले त्यो पूजै गर्ने छाड्यो, गरेको छैन। लेखतिर गर्छ अरे धेरै कुरो मार्ने एउटै घरमा। यसरी त्यो चलन थियो नि पहिला त। या रेम्बुछेको स्याबान नभएपछि यो त हुँदै गर्नै नसक्ने कुरा हराएको छैन। रेम्बुछेको स्याबान गर्थेँ म, कराउने चाहिँ मै हो। फेरि अर्कोले दोष गर्नु भने अलिकति नराम्रो है। कोहीले चाहिँ यो रेम्बुछे निस्किएर हामीलाई अब संसारमा अब तरकारी खानु पनि दिएन भने त्यो पनि मलाई आवाज आयो। यसले गर्दा तरकारी खानु दिएन भने गाउँमा यो तरकारी किन खाने, एकछिन भोलि खाउँला पर्सि खाउँला कि आजै खानुपर्छ, यस्तो टाइम समय लिएर काम गर भनेर अहिले त्यो काठमार पनि सबै हराएको छ। यो बाचा चाहिँ अब रेम्बुछेकै हो है। मलाई चाहिँ ऊ आएको ज्ञान भनौँ मन भनौँ कि मेरो सोच हो कि मलाई त्यो आएपछि मैले सबैले दर्शाएको सम्झाएको बुझाएको अहिले मानिरहेको छ, मेरो कुरालाई मानिरहेको छ। अहिले हिसाबमा चाहिँ अहिले छैन। हाम्रो आमा समूहले गरेको समूह थप अर्को पनि आऊ एउटा भन, अर्को पनि आऊ एउटा सबै ल्याएर अलिक ग्रुप गरेर भयो भनेदेखि 50-60 100 नै होस् न बरु, त्यस्तो गरेर जम्मा गराएर कोही बुढा नभएको बुढी हुन्छ, बुढी दुःख भइरहेको होला बिचरा, त्यस्तोहरू ल्याएर यहाँ आफूसँग जोड्नु आउनु ल्याउनु हुने। उहाँहरूले पनि म यसो गराउँला, म तिमीले सहयोग गराउँला, तिमीले औषधि गराउँला, तिमीले हरियो गराउँला भनेर तिमीहरूले त्यो मान्छेहरू जम्मा गर्नुपर्छ। धेरै राम्रो हुन्छ। के हो मर्ने बाटो यो हो, अरू बाटो छैन भनेर मैले सबैले सम्झाएको छ। अहिले यो औषधिको बारे पनि मैले सबै ठाउँमा भनेको यस्तो यस्तो छ है, यहाँ यसो छ, तिमीहरूले निःशुल्क छ लो, यस्तो रेम्बुछेको बाटो चाहिँ औषधि प्रयोग गरेको छ, डाक्टरहरू राखेर तिमीले निःशुल्क हो, तिमीले पैसा पर्दैन, दुःख छ भने कष्ट छ भने आएर औषधि गर पनि मैले भनेकै छ। अब हामी समाज बुद्धिस्ट समाजले के गर्नुपर्छ भनेदेखि प्रार्थना मन एकदम सफा गरेर आत्माबाट ओम मणि पेम हो मात्रै एउटा भने पनि त्यस्तै रेम्बुछेकै लोक हुन्छ। रेम्बुछे लोक भयो, हामीले पाएको छ। फेरि अहिले यङसे आउनुलाई उहाँले चाहिँ अब कहीँ भइसकेको छ होला, आउनुपर्छ। आउनु भन्दाखेरि हामीले चाहिँ दर्शन गर्नु पाओस्। सकल हाम्रो बुद्धिस्ट जन जति छ मेरो समाज तामाङ दाजुभाइहरू मेरो 5-6 हजार छोरी छ। मेरो अहिले साथमा 6 हजार छोरी छ। मल्लामा प्रमुख भइरहेको छ। अहिले मेरो यो हुँदाखेरि
उहाँलाई चाहिँ दर्शन गर्नु पाएँ म पनि अलिकति भोलि प्रगति हुन्छ कि राम्रो ठाउँमा जान्छ कि भन्ने मैले सोच पनि गरिरहेको छ। रेम्बुड्छेको चाँडै चाहिँ हामीले दर्शन गर्नु पाओस् भन्ने मेरो भावना हो। जहिले पनि गर्छु, जहिले पनि यो भावना गरेर एउटा मोहम्मदलाई पनि गर्छु रेम्बुड्छे चाँडै आउनुहोस् भनेर म भावना जहिले पनि गर्छु।